आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपालले आज बिहिबार निकै बलियो मानिएको वेस्ट इन्डिजसँग खेल्दैछ। खेल दिउँसो पौने एक बजे जिम्बाब्वेको हरारेमा सुरु हुनेछ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। नेपाल र वेस्ट इन्डिज पहिलो पटक खेल्न लागेका हुन्। वेस्ट इन्डिज दुई पटकको एक दिवसीय तथा टी ट्वेन्टी विश्वकप च्याम्पियन हो। वेस्ट इन्डिजले सन् 1975 र 1979 एक दिवसीय विश्वकप जितेको थियो भने 2012 र 2016 टी ट्वेन्टी विश्वकप जितेको थियो। नेपालका लागि यो ऐतिहासिक अवसर भएको प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेलले बताएका छन्।